गाइस, यति वर्षको प्रतीक्षापछि आज हामीले फाइनल्ली फाइनल्ली नेपालीहरूले इन्टरनेसनल पेमेन्ट कार्ड पाउने भएको छन्। आज मात्र मैले ब्याङ्कमा गएर आफ्नो पर्सनल पर्पजको लागि इन्टरनेसनल पेमेन्ट कार्ड अथवा डलर कार्डको लागि मैले फर्म भरेर सब्मिट गरेको छु। अबको केही दिनमा त्यो डलर कार्ड मेरो हातमा हुनेछ। अब मैले कसरी गरेँ, कुन ब्याङ्कबाट गरेँ, रिक्वायरमेन्ट के थियो, के चाहिँदो रहेछ भन्ने कुरा चाहिँ यो भिडियोमा मैले पुरै क्लियरली भन्नेछु। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। यो मुस्कान देखिराख्नु भएको छ, फाइनल्ली यो मुस्कान ल्याउन सफल भएको छ इन्टरनेसनल पेमेन्ट कार्डले। यति वर्षको हाम्रो प्रतीक्षा आज सफल भएको छ। मैले आज मात्र ब्याङ्कमा गएर इन्टरनेसनल कार्डको लागि एप्लिकेसन फर्म फिल गरेर मैले सब्मिट गरिदिएँ। अबको केही दिनमा मेरो हातमा इन्टरनेसनल पेमेन्ट कार्ड आउनेछ। अब तपाईँलाई लाग्यो होला कुन ब्याङ्कमा सब्मिट गर्नुभयो, के रिक्वायरमेन्टहरू चाहिँदो रहेछ, के चाहिँदो रहेछ एक्चुली, होइन? क्राइटेरिया त अफकोर्स हुन्छ, यत्तिकै बाँड्दै त हिँड्दैन ब्याङ्कहरूले डलर कार्ड। मैले आज आफ्नो नजिकैको तिनवटा कभर गरेको ब्याङ्क भिजिट गरेँ डलर कार्डको बारेमा इन्फर्मेसन पाउन। फर्स्टमा त मेरो आफ्नै ब्याङ्क प्रभु ब्याङ्क, सेकेन्डमा मैले भिजिट गरेँ एनएमबी ब्याङ्क, नबिल ब्याङ्क। अब यो ब्याङ्कहरूमा भिजिट गर्दा म फर्स्टमा प्रभु ब्याङ्कमा गएँ। प्रभु ब्याङ्कमा गएर सोधेँ, यस्तो छ कि पाइन्छ त मास्टर कार्ड, ब्याङ्कले डिस्ट्रिब्युट गर्नु थाले हो त भनेर मैले सोधेँ। प्रभु ब्याङ्क ह्याड नो क्लू, प्रभु ब्याङ्कको मेरो ब्रान्चको प्रभु ब्याङ्कको स्टाफहरूलाई थाहा रहन्छ, उनीहरूले हामीले पनि सुन्न त सुनेको तर थाहा छैन हामीलाई अझै आएको छैन भने। अनि म सेकेन्डमा गएँ, मैले खोजेको कुराहरूको सबैको एन्सर पाएँ मैले। म आई वाज ह्याप्पी के, सबै कुराहरू क्लियर गरेँ एनएमबी ब्याङ्कमा। अनि म त्यसपछि नबिल ब्याङ्कमा गएँ। म नबिल ब्याङ्कमा जाँदा मलाई एकछिन वेट गराइयो त्यहाँ, तिनीहरूले पनि अझै अपडेटेड रहन्छन्, एकछिन वेट गराए, उनीहरूले आफूले हेरे अनि मलाई फाइनल्ली भन्न थाले त्यसको बारेमा, के रिक्वायरमेन्ट छ, कस्तो हुँदो रहेछ भनेर भन्न थाले। अनि त्यो सुन्दा चाहिँ मलाई अलिकति कन्फिडेन्ट लागेन, मलाई नबिल ब्याङ्क अलिकति, तिनीहरू पनि अलिकति कन्फ्युज भयो जस्तो लाग्यो मलाई। अनि मैले डिसाइड गरेँ नबिल ब्याङ्क भन्दा नि मैले एनएमबी ब्याङ्कमा गएर एकाउन्ट बनाउँछु। मेरो एकाउन्ट पनि थिएन, मेरो ब्याङ्क एकाउन्ट थिएन, र ब्याङ्क एकाउन्ट क्रिएट गरेँ। अनि मैले ब्याङ्क एकाउन्ट क्रिएट गर्नुको साथसाथै मैले डलर कार्डको लागि पनि एप्लिकेसन सब्मिट गरेँ। दुइटै काम मैले एकैपालि सकेँ। अब त्यो कार्डको लागि चाहिँ तपाईँहरूको रिक्वायरमेन्ट के छ त, मैले के सब्मिट गरेँ डकुमेन्ट, मैले ब्याङ्क एकाउन्ट क्रिएट गर्दाको कुराहरू चाहिँ मैले भन्दिनँ। यदि तपाईँको ब्याङ्क एकाउन्ट छैन भने तपाईँले पहिला ब्याङ्क एकाउन्ट बनाउनु पर्यो, अनि बल्ल डलर कार्डको लागि एप्लाई गर्नु पर्यो। यदि तपाईँहरूको नजिक एनएमबी ब्याङ्क छैन, अरू ब्याङ्क छ जस्तै नबिल, एनआइसिए ब्याङ्क, अरू पनि ब्याङ्क छ भने उनीहरूले पनि डिस्ट्रिब्युट गर्न बिस्तारै थाल्छन्। अहिले नगरे पनि बिस्तारै अफकोर्स थाल्छन्। नबिल ब्याङ्कले त थाली पनि सक्यो, अनि त्यो ब्याङ्कमा गएर तपाईँहरू पनि एप्लाई गर्न सक्नुहुन्छ। अब चाहिँ हामी लागौँ रिक्वायरमेन्टतिर, डलर कार्ड एप्लाई गर्नको लागि रिक्वायरमेन्ट के छ त। पहिलेदेखि एउटा कन्फ्युजन चाहिँ थियो, डलर सोर्स, आफ्नो डलर इन्कम आउने सोर्स पनि प्रुभ गर्नुपर्छ, त्यो सोर्स देखाउनुपर्छ भन्ने खालको रिक्वायरमेन्टहरू, जसको रुमर चलिरहेको थियो मार्केटमा त्यस्तो हुन्छ भन्ने सोचेको थियौँ हामी सबैले, तर त्यस्तो रहेनछ। यसको रिक्वायरमेन्ट केही पनि छैन, एकदम सिम्पल छ। तपाईँको रेगुलर हामी जस्तै मान्छे, पर्सनल मान्छे जसको डलर सोर्स छैन अथवा कम छ, त्यस्तोलाई पनि प्रब्लम छैन, सबैले डलर कार्ड एप्लाई गर्न पाउनुहुनेछ। तर सर्टेन क्राइटेरिया चाहिँ छ, तपाईँलाई प्यान कार्ड चाहिनेछ। मसँग त प्यान कार्ड थियो, तपाईँहरूमध्ये धेरैसँग प्यान कार्ड नहुन सक्छ। अब प्यान कार्ड कहाँ गएर बनाउने, के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम सिम्पल छ। तपाईँले अफिस भिजिट गर्नु पर्दैन, यताउति केही भिजिट गर्नु पर्दैन, पहिला पर्थ्यो, अहिले चाहिँ यो नागरिक एप भन्ने तपाईँले सुन्नुभएको छ होला, नेपाल गभर्मेन्टले अस्ति भर्खर इन्ट्रोड्युस गरेको थियो, त्यो नागरिक एपमा तपाईँले प्यान कार्ड एप्लाई गर्न सक्नुहुन्छ। अनि एप्लाई गरेको 2 मिनटमा तपाईँको प्यान कार्ड रेडी भएर त्यहाँ तपाईँको फोटो आउँछ, त्यो फोटोको स्क्रिनसट लिनुहोस्, अनि त्यो स्क्रिनसटलाई तपाईँले प्रिन्ट आउट गर्नुहोस्, त्यो प्रिन्ट आउट लिएर जानुहोस्, प्यान कार्ड रेडी हुन्छ तपाईँको। अब प्यान कार्डको लागि चाहिँ तपाईँले नागरिक एप डाउनलोड गर्नुहोस्। नागरिक एपमा सुरुमा सिटिजनसिप अथवा पासपोर्ट हालेर लगइन अथवा साइनअप गर्नुहोस्। त्यो गरेपछि तपाईँले त्यहाँ अप्सनहरू आउँछ, अप्सनमा प्यान कार्डभित्र जानु, प्यान कार्डभित्र जानु। तपाईँको प्यान कार्ड पहिला छैन भने प्यान कार्डभित्र गएपछि रजिस्टर न्यू प्यान भन्ने समथिङ अप्सन आउँछ, त्यहाँ रजिस्टर गर्नु, त्यहाँ अलिअलि इन्फर्मेसन माग्छ, त्यो इन्फर्मेसन सबै करेक्ट इन्फर्मेसन हाल्नुहोस् अनि सब्मिट गरिदिनुहोस्। त्यति गरेपछि तपाईँको प्यान कार्ड इन्स्ट्यान्टली रेडी हुन्छ, भर्चुअल प्यान कार्ड। यदि तपाईँलाई फिजिकल प्यान कार्ड चाहिन्छ भने त्यो चाहिँ त्यो उनीहरूको गभर्मेन्टल डिपार्टमेन्टमै जानुपर्छ, त्यो चाहिँ भर्खर जरुरत पनि छैन हामीलाई भर्चुअल कार्ड भइहाल्छ, त्यो चाहिँ उत्तिखेर जेनेरेट भइहाल्छ त्यो नागरिक एपमा। तपाईँले त्यही लगेर ब्याङ्कमा सब्मिट गर्न सक्नुहुन्छ त्यो पर्सनल प्यान कार्ड भयो। त्यति नै हो रिक्वायरमेन्ट, अरू केही रिक्वायरमेन्ट छैन। तपाईँसँग यदि प्यान कार्ड छ भने तपाईँले डलर कार्डको लागि एप्लाई गर्न सक्नुहुनेछ। सो अब हामी कुरा गरौँ प्राइसिङको बारेमा, यसको एनुअल फी कति लाग्दो रहेछ, सुरुमा कति लाग्दो रहेछ कार्ड एप्लाई गरेको, अनि यसको लिमिट कति रहेछ, त्यो कुरा गरौँ। मैले चाहिँ स्टाफलाई सोधेअनुसार, उनीहरूले भनेअनुसार
यसको चाहिँ $500 पर इयरको लिमिट छ यो यो कार्डमा. तपाईँले इयर एनुअल्ली $500 स्पेन्ड गर्न सक्नुहुन्छ त्यो कार्डबाट. अनि तपाईँलाई कार्ड एप्लाई गर्ने बेलामा फर्स्ट टाइम वान टाइम फी तपाईँलाई ₹500 लाग्नेछ. उनीहरूले भनेअनुसार, ब्याङ्कको स्टाफले भनेअनुसार तपाईँलाई ₹500 चार्ज लाग्नेछ कार्ड एप्लाई गरेको. अनि कार्ड एप्लाई गरेको ₹500 प्लस तपाईँले कार्डमा लोड गरेको ब्यालेन्स लोड गरेको जुन $500 लोड गर्नुहुन्छ त्यो लोड गर्दा ₹500 एक्स्ट्रा लाग्छ. कार्ड एप्लाई गरेको ₹500 प्लस कार्डमा ₹500 एड गरेको लोड गरेको बेलामा ₹500 एक्स्ट्रा चार्ज लाग्छ, लोड गरेको चार्ज लाग्छ. त्यति नै हो, अरू त्यस्तो केही पनि कम्प्लिकेटेड कुराहरू छैन, एकदम इजी छ, एकदम फास्ट प्रोसेस छ. अनि अर्को कुरा चाहिँ यो कार्डको भ्यालिडिटी चाहिँ 5 इयर्सको भ्यालिडिटी हुन्छ. अनि मैले स्टाफ मेम्बरसँग अनि हामीलाई एनुअल चार्ज लाग्छ त 5 इयर्सको त भ्यालिडिटी छ तर हामीलाई एनुअल चार्ज हामीले पे गर्नुपर्छ कार्डको भन्दा, उनीहरूले पर्दैन, एकपालि वान टाइम 500 पे गर्नुहुन्छ कार्ड बनाउने बेलामा. त्यो भएपछि 5 इयर्सको भ्यालिडिटी हुन्छ, भ्यालिडिटी एक्सपायर भएपछि फेरि तपाईँले कार्ड रिन्यू गर्नुको लागि पैसा पे गर्नुपर्छ, तर एनुअल्ली चाहिँ पे गर्नु पर्दैन भन्ने कुरा चाहिँ आयो ब्याङ्कको स्टाफबाट. त्यो सही हो गलत त मलाई थाहा भएन, अब मैले त स्टाफले जे भन्यो त्यही कुरा विश्वास गर्ने कुरा भयो हामीले, होइन. आजको लागि चाहिँ त्यति नै राखौँ गाइज. अब चाहिँ तपाईँहरूलाई केही कन्फ्युजन छ यो सम्बन्धी, म आफै ब्याङ्कमा गएर बुझेर आफैले एप्लाई गरेर आइसकेको छु, त्यही भएर मलाई सबै कुरा थाहा छ. तपाईँहरूलाई केही कन्फ्युजन छ एबाउट प्यान कार्ड कसरी बनाउने, एबाउट यो सबै प्रोसेस, यो डलर कार्डको प्रोसेस तपाईँलाई डाउट छ केही भने चाहिँ तपाईँले कमेन्ट बक्समा पिङ गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट ड्रप गर्न सक्नुहुन्छ. सो त्यति भन्दा चाहिँ आजको भिडियो चाहिँ यहीँ एन्ड गराउँछ. अब मैले अलि दिनमा मेरो हातमा डलर कार्ड परिसकेपछि त्यो डलर कार्डको अनबक्सिङ भिडियो ल्याउनेछु, त्यो भिडियोको प्रतीक्षामा चाहिँ पक्कै पनि बस्नुहोला.